नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। नेपालको संविधान 2072 मा थुप्रै मौलिक हकहरू सुरक्षित गरिएका छन्, जसमध्ये महत्त्वपूर्ण हक हो स्वतन्त्रताको हक। नेपालको कुनै पनि भागमा आवत जावत र बसोबास गर्ने स्वतन्त्रता संविधानको मौलिक हक र कर्तव्य अन्तर्गत धारा 17 मा प्रष्ट व्यवस्था गरिएको छ, जुन संविधान अरू कसैले होइन यिनै राजनैतिक दलले बनाएका हुन्, जसमध्ये कांग्रेस माओवादी अहिले सत्तामा छन् भने नेकपा एमाले अहिले प्रमुख प्रतिपक्षी दलको बेन्चमा छ। सोही पार्टी अहिले 10औं महाधिवेशनको चटारोमा पनि छ। धेरैको ध्यान चितवनतिरै छ यति बेला, र रोचक त के छ कि यो एमालेको महाधिवेशनले चितवन मात्र गरमाएको छैन, एमाले सहितको सहभागितामा बनेको संविधानमा भएको व्यवस्थाको पनि धज्जी उडाउने भएको छ। नारायणी किनारमा हुने एमाले महाधिवेशन उद्घाटनलाई लिएर राजमार्ग नै अवरुद्ध हुँदैछ। निर्बाध आवत जावत गर्न पाउने नागरिकको मौलिक हकमाथि नै प्रहार हुँदैछ। जति नै धेरै मानव सागर उर्लिए पनि राजमार्ग अवरुद्ध हुनु हुँदैन। एमाले महाधिवेशनका सहभागीहरू नारायणी किनार पुग्दै र फर्कदैमा सडक अवरोध गर्ने तयारी हुनुले व्यवस्थापकीय लाचारी मात्र झल्कदैन, निर्बाध आवत जावत गर्न पाउने नागरिकको मौलिक हकको पनि मुटुमै प्रहार गर्छ। एमालेलाई अधिवेशनको भव्य शुभकामना हाम्रो तर्फबाट पनि, तर विनम्र अनुरोध एमालेका नेतृत्वगण कृपया आफैले बनाएको संविधानको मौलिक हकको सम्मान गरिदिनुस्। नागरिकको निर्बाध आवत जावतको अधिकार हनन नगरिदिनुस्। हुन त अरू दल पनि उस्तै नै हुन्, आफ्नो डम्फु जोड जोडले बजाउन पाए अरूको कानमा पर्ने समस्याको यहाँ कसलाई पो चिन्ता छ र? प्रचण्ड आउँदा महोत्तरीको एउटा गाउँपालिकाले त सार्वजनिक विदा नै घोषणा गरिदियो। कांग्रेस पनि कहाँ कम छ र? आफ्नो स्वार्थको रोटी सेक्न पाए जनताको पीडा यिनलाई के मतलब? बेला बेला बन्द आह्वान गरेर होस् वा चोक चोकमा आम सभा वा सडकमा नारा जुलुस गरेर होस्, जनतालाई दुःख दिन नेपालको कुनै दलले बाँकी नै राखेका छैनन्। चितवनमा हुन लागेको एमाले महाधिवेशनपछि अब थोरै चर्चा गरौँ चितवनकै स्थानीय माओवादी अध्यक्ष प्रचण्डको। कुनै बेला उनी चमत्कार शब्द प्रयोग गरेर थाक्दैन थिए। अग्रगामी छलाङ त उनको थेगो नै थियो। बोलेरै झुटलाई सही र सहीलाई झुट मात्र बनाएनन्। प्रचण्डले धेरै मान्छेलाई मर्न र मार्न तयार नै गरिदिए। उनकै नेतृत्वमा चलेको माओवादी युद्धमा उनकै निर्देशनमा बुर्जुवा शिक्षा चाहिँदैन भन्दै धेरै पुस्तकहरू खरानी बनाइए। उनकै भाषामा बुर्जुवा शिक्षा दिने धेरै शिक्षकहरू पनि मारिए। तर अहिले तिनै प्रचण्ड शिक्षकका बारेमा गरेको टिप्पणी, प्रचण्डले शिक्षकका बारेमा गरेको टिप्पणीको आलोचना भइरहेको छ। राजनैतिक दलको पदाधिकारी सूचीबाट हटाउन निर्वाचन आयोगले निर्देशन दिए लगत्तै प्रचण्ड प्रतिवादमै उत्रिए। सरकारी विद्यालयका शिक्षकलाई दलगत राजनीतिमा सक्रिय हुन नदिने हो भने पार्टी सिस्टम नै कमजोर हुने कुतर्क नै गरे। प्रचण्डले गरेको कुतर्क तपाईँ सबैले सुन्नु भएको पक्कै पनि होला। प्रचण्डले भने जस्तै शिक्षकहरूलाई दलगत राजनीतिमा साढे झै छाडिदिने हो भने यसै पनि ध्वस्त सार्वजनिक विद्यालयको शैक्षिक गुणस्तर चाहिँ झन कमजोर हुनेछ। राजनैतिक दल सम्बन्धी ऐनमा नै सरकारी वेतनभोगी व्यक्ति दलको सदस्य हुन नपाउने प्रावधान प्रष्ट छ। सायद प्रचण्डले प्रावधान पल्टाएर हेरेनन् होला, अथवा यो हेरेका छैनन् भने हेरुन् पनि। एमाले र माओवादीको चर्चा गरेपछि तपाईलाई पक्कै लागेको हुनुपर्छ कांग्रेसको बारेमा पनि केही त भनोस्। कांग्रेसले पनि महाधिवेशनको पारो यति बेला निकै चढाएको छ। महाधिवेशनको पारो चढेकै छ, तर यसपटक कांग्रेसका शेर अर्थात् शेरबहादुर देउवालाई आफ्नै जिल्ला मिलाउन सकस छ। उता लामो समयदेखि साथ दिँदै आएका विमलेन्द्र निधिले सभापति लड्ने घोषणा गरिदिएपछि देउवालाई टाउको दुखाइ बनेकै हुनुपर्छ। यता हिन्दू राष्ट्र र राज संस्था फर्काउन कम्मर कसेको राप्रपामा पनि महाधिवेशनको रापताप निकै छ। एक छत्र नेता रहेका कमल थापालाई लामो समय उनकै विश्वास पात्र रहेका राजेन्द्र लिङदेनले राम्रै हुकार गरेका छन्। कांग्रेस र राप्रपाको वर्तमान संस्थापन भित्रको विद्रोहको पराकम्प कति शक्तिशाली होला त्यो हेर्न बाँकी रहेछ। तर दलहरू महाधिवेशनको आन्तरिक दलदलमा, जनता भने उही पीर र मर्कामा। आउनु सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। कार्यक्रम सीधा कुरा जनतासँगको एउटा अर्को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, आज पनि विविध विषयसहित उपस्थित छौँ। आम सर्वसाधारणसँग प्रत्यक्ष सरोकार राख्ने विषयहरूलाई कार्यक्रममा उठान गर्दै त्यससँग सम्बन्धित रहेका सरोकारवाला निकायको ध्यानाकर्षण गराउँदै जवाफदेहिता लिँदै कुनै पनि विषयहरूको समाधान खोज्ने प्रयास
को आजको यस कार्यक्रममा हामीले विविध विषयहरू उठान गर्ने प्रयास गरिरहेका छौँ र विशेष गरी आजको कार्यक्रममा जोर्डनबाट एक नेपाली चेलीको चित्कार सम्बन्धीको विषयमा रिपोर्ट तयार गर्न गइरहेका छौँ। बिरामी अवस्थामा रहेकी ती चेली अहिले काम गर्ने अवस्थामा नरहे पनि कम्पनीले दबावमा काम गराइरहेको र 3 महिनासम्मको तलब सुविधा नदिएको दुखेसो ती चेलीले लुकेर मोबाइलमा रेकर्ड गरेर हामीलाई भिडियो पठाएकी छन् र उनैसँग सम्बन्धित एउटा रिपोर्ट हामीले तयार गरेका छौँ र उनलाई त्यहाँसम्म पुर्याउने मेन पावर कम्पनीसँग पनि हामीले कुराकानी गरेका छौँ। यस सम्बन्धीको रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। त्यस्तै एक गुण्डा नाइकेको मोरङको विराटनगर कारागारमा प्रवेश भएसँगै यति बेला उक्त कारागारमा खैला बैला मचिएको छ। कैदीबन्दीहरूको विरोधका बीच पनि कारागारमा नाइके बनाएर अभिषेक गिरीलाई प्रवेश गराइएपछि अन्य कैदीबन्दीहरूमा झनै त्रास बढेको छ। यो सम्बन्धीको रिपोर्ट र सम्बन्धित निकायसँगको कुराकानी पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। त्यस्तै सबैको चासोको विषय, कतिले पाइन्छ कि भनेर आश गरेको विषय, कतिले पाइँदैन अब त आशै मारिसकेको विषय, पाइँदैन भनेर आशै मारिसकेको विषय, त्यो हो कोरोना बिमाको भुक्तानी। यो विषयमा पनि आजको कार्यक्रममा हामी रिपोर्ट प्रसारण गर्नेछौँ। झन्डै 90,000 बिमितहरूको कोरोनाको बिमाको रकम अझैसम्म भुक्तानी भएको छैन र अझै पनि भुक्तानी आउँछ कि भनेर आश गर्ने वा नगर्ने यस सम्बन्धीको रिपोर्ट प्रसारण गरेसँगै सम्बन्धित निकायबाट यसको जवाफ लिने प्रयास आजको कार्यक्रममा गर्नेछौँ। त्यस्तै आजको कार्यक्रममा कैलाली स्थित यातायात व्यवस्था कार्यालयमा सेतीमा देखिएको जुन व्यथितिबारे हामीले निरन्तर रूपमा फलोअप गरिरहेका छौँ र हामीले प्रस्तुत गरेको रिपोर्ट र सम्बन्धित निकायको कुराकानीको प्रभाव स्वरूप निरोगिताको प्रमाणपत्रमा देखिएको व्यथिति कम गर्न त्यहाँ चिकित्सक राखिने भएको छ र यो फलोअप रिपोर्ट पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ र समयले साथ दिए अन्य विविध विषयहरू कार्यक्रममा समावेशन र तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा पनि हामी जोडिनेछौँ, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन लाइन खुला गरिसकेका छौँ। टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर 98 015 72424 र एनडिसी अर्थात् भाइबर नम्बर 98 84 011 037 तपाईँका लागि खुला गरिसकेका छौँ र तपाईँ हामीसँग भिडियो सम्पर्क मार्फत पनि आफ्ना गुनासोहरू समस्या राख्न कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाउन सक्नुहुनेछ भन्दै कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, वैदेशिक रोजगारीमा जानेहरू श्रम स्वीकृति लिने नाममा सधैँ ठगिने गरे पनि सम्बन्धित निकायले बेवास्ता गर्ने गरेको छ। विदेश जानेले अलि बढी खर्च गर्नु स्वाभाविक हो भन्नेले तालिमा र होइन मुलुकमा अर्बौं रेमिट्यान्स पठाउने श्रमिकहरू पटक पटक ठगिँदा बेवास्ता गर्नु गलत हो भन्नेले गालीमा भोट गर्नुपर्ने थियो, जस अन्तर्गत 10.89% अर्थात् 39 जनाले तालिमा र 89.11% अर्थात् 319 जनाले गालीमा मत जाहेर गर्नुभएको छ र यो मतलाई आधार मान्ने हो भने होइन मुलुकमा अर्बौं रेमिट्यान्स पठाउने श्रमिकहरू पटक पटक ठगिँदा बेवास्ता गर्नु गलत हो भन्नेमा बढी मत देखिएको छ र आम सर्वसाधारणहरू यसरी नै वैदेशिक रोजगारीमा जाने सिलसिलामा ठगिँदै आएका छन् र यो क्रमको अन्त्य हुनुपर्छ भन्ने मत पनि यो सन्देश पनि यो मतले दिएको स्थिति छ। अब ताली र गालीका लागि आजको प्रश्न, सर्वोच्च अदालतमा गोला प्रणालीबाट पेशी तोकिने भएसँगै न्यायालय विवाद समाधानतर्फ गएको छ। अब विवाद नलम्ब्याई न्यायालय सुधारको काममा लाग्नुपर्छ भन्नेले तालीमा र होइन प्रधान न्यायाधीशले राजीनामा नगरेसम्म नेपाल बार एसोसिएसनले आन्दोलनलाई निरन्तरता दिनुपर्छ भन्नेले गालीमा आफ्नो मत जाहेर गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब ढिलो नगरिकन आजको पहिलो विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। रोजगारीकै लागि विदेशी नै रहर कसको पो हुन्छ र आफ्नै देशमा श्रम गर्ने वातावरण बने पीडा भोग्न को पो जान्छ र। तर नियमित हजारौं युवा खाडीदेखि विश्वका विभिन्न मुलुकहरूमा पुग्ने गरेका छन्। उनीहरू त्यहाँ भाडाका कामदार जसरी पुग्छन्, खाडीको गर्मीमा ज्यान जोखिममा राखेर गर्नुपर्ने काम मात्र होइन, कति युवा युवतीहरू बन्धक नै बनाइनु परेको छ। यस्तै घटना पुनः दोहोरिएको छ जोर्डनमा पनि। घरेलु कामदारका रूपमा जोर्डन पुगेकी बर्दियाकी राजकुमारी चौधरी जोर्डनमा बन्धक अवस्थामा छिन्। सुन्दर भविष्यको कल्पना गर्दै आफ्ना लालाबाला सन्तान छोडेर विदेशीकी चौधरी विदेशमा भाँसिँदा अन्तमा उनी कालको मुखसम्म पुगेकी छन्। पीडितको गुनासोका आधारमा टिभी जर्नलिस्ट उपेन्द्र शाहीले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। उद्धारका लागि जोर्डनबाट राजकुमारीको गुहार। वैदेशिक रोजगारका लागि विदेश भाँसिने हरेक जो कोहीको सपना हुन्छ।
विदेश जाने, टन्न पैसा कमाउने अनि नेपाल फर्केर सुख सुविधामा रमाउने। तर उनीहरूलाई के थाहा त्यो नेपालमा बसेर देखेको सपना विदेश गएपछि पुरा नहुन पनि सक्छ भनेर। यस्तै भएको छ बर्दियाकी राजकुमारी चौधरीलाई। उनी घरेलु कामदारका रूपमा 7 महिना अघि जोर्डन उडिन्, तर बिरामले सताएपछि उनको सपना चकनाचुर भयो। हालुनी हात नचल्ने बिरामले ग्रसित छन्। घरेलु भिसामा जोर्डन पुगेकी चौधरी अहिले बन्धक अवस्थामा रहेको कुरा हामीलाई भिडियोमा बताएकी छन्। कम्पनीले उपचार खर्चको त कुरै छाडो, उनले नसक्दै पनि साहुले काम लगाएर अनावश्यक यातना दिने गरेको छ। उनले हाम्रो 24 हेल्प डेस्कमा पठाएको भिडियोमा आफूले त्यहाँ भोगेको पीडा सुनाएकी छिन्। म जोर्डनमा छु अहिले है, काम गर्छु भनेर आएको। कञ्चन होम रिसोर्ट मेन पावरबाट आएको। त्यसपछि यहाँ लगभग 3 महिना 4 महिना जति त राम्रैसँग काम गरेँ है। अहिले हात दुखेर कामै गर्न सकिरहेको छैन। हस्पिटल गएको 2 चोटि। हस्पिटल गएर नि औषधि खाएर नि हात दुख्न सन्चो भइरहेको छैन। हात दुखै गरिरहेछ। त्यति मात्र होइन, उनले विगत 3 महिनादेखि तलब समेत पाएकी छैनन्। दुःख साट्न र घर परिवारसँग भलाकुसारी गर्न उनलाई मोबाइल चलाउने छुट समेत छैन। पैसा तिरेर घर फर्किन्छु भन्दा पनि साहुले नदिएपछि उनले अहिले पाउनुसम्मको दुःख पाएकी छन्। बिरामी चौधरीले आफूलाई उद्धार गरिदिन बिलौना गरिरहेकी छन्। साहु पनि काममा कदाको गजाइ छ। साहु नि राम्रो छैन। मोबाइल पनि दिँदैन मलाई। हप्तामा एकचोटि मोबाइल दिन्छ, शुक्रबार मात्रै मोबाइल दिन्छ। यताउता कन्ट्याक्ट पनि कसैसँग छैन। शुक्रबारको दिन मोबाइल दिन्छ। अब अफिसमा फोन गरौँ मलाई यस्तो उस्तो छ भनेर समस्या भनौँ भन्दा नि शुक्रबार जोर्डनको अफिस बन्द हुन्छ। नेपालको मेन पावरमा कतिचोटि कुरा राखिसकेँ। नेपालको मेन पावरले केही वास्ते गरिदिरहेको छैन। कसैले यहाँ कहिले यहाँ निकालिदिने मान्छे छन् भने निकालिदिनु न मलाई। बहिनीलाई छिटो नेपाल फर्काइदिन लाइभ न्युज 24 को कार्यालयमा उनका श्रीमान पनि रोजगारीको क्रममा मलेसियामा छन्। आफूलाई उद्धार गरिदिन म्यान पावरले चासो नदिएको उनको आरोप छ। यता उनका दाइ मोतीराम चौधरी पनि बहिनीको उद्धारका लागि 1 महिनादेखि निरन्तर म्यान पावर धाइरहेका छन्। तर नेपाल फर्काउनका लागि तारन्तार अनुरोध गरे पनि म्यान पावरले आफ्नो समस्या समाधानका लागि तदारुकता नदेखाएको उनी बताउँछन्। जाँदाखेरि खै रिपोर्ट देखाउनु भनेपछि कहाँ त्यो कुरा भएको छैन राम्रोसँग। हाम्रो एजेन्टसँग त्यो भोइस SMS पठाउनु भएको थियो। अनि त्यो राम्रोसँग कुरा भएको छैन। अनि अब त्यहाँ गर्दै होला भनेर भन्नुभएको थियो। अनि मैले भने कहाँ गर्छ त्यहाँ मान्छे मर्न नबाँच्नु भएको छ, हजुरहरूलाई मजाक चलिरहेछ भनेर भनेको होइन। हामीहरू छौँ त भनेर हामीहरू छौँ भनेर हुन्छ, हजुरले त यसरी गरेर हुँदैन भनेर भनेको। अनि हामीले के गर्नु पऱ्यो भने अनि के गर्ने त हजुरले निकालिदिनु नेपाल भन्दाखेरि निकाल्ने हो हामीहरू भन्नुभयो। अनि जतिचोटि जाँदा पनि निकाल्छौँ भन्दा भने कहिले के भन्ने कहिले के भनेर बाना पारेर यतिकै टारिदिनुहुन्छ। पीडितको यो समस्या सुनेपछि हामीले राजकुमारीलाई जोर्डन पुर्याउने म्यान पावर कम्पनी कञ्चन ह्युमन रिसोर्स म्यानेजमेन्ट प्रणालीलाई सम्पर्क गर्यौं। राजकुमारीलाई छिटोभन्दा छिटो नेपाल ल्याउँछौँ म्यान पावर कम्पनी। हाम्रो सम्पर्कमा आएका म्यान पावरका निर्देशक कविन्द्र किशोर घिमिरेले आफूहरूलाई यो समस्याबारे जानकारी रहेको बताएका छन् र पीडित राजकुमारीलाई छिटोभन्दा छिटो उद्धार गरी नेपाल ल्याउनका लागि पहल गर्ने प्रतिबद्धता जनाएका छन्। यो सुन्नुहोस्। प्रक्रियागत रूपमा उहाँको भिजा क्यान्सलेसनको कुराहरू पनि होला। त्यस पछाडि के भन्छन् रे PCRको कुराहरू पनि होला। काम भइसके पछाडि पनि टिकटको कुराहरू पनि होला। प्रक्रियागत रूपमा सबै कुरा सिद्धाउनलाई जतिसक्दो चाँडै सिद्धाउनलाई पहल गरेर उहाँले ल्याउने काम गर्नलाई अप्ठ्यारो छैन। राजकुमारी चौधरी त एक उदाहरण पात्र मात्र हुन्। वैदेशिक रोजगारका नाममा कैयौं राजकुमारीहरू पीडा भोग्न विवश छन्। दर्शकहरू, जोर्डनमा बिरामी अवस्थामा रहेकी र कम्पनीबाट प्रताडना भोगिरहेकी राजकुमारीको उद्धारका लागि हामीले पहल थालिसकेका छौँ र छिटोभन्दा छिटो उनलाई सकुशल स्वदेश फर्काउने प्रयासमा हामी छौँ। राजकुमारी सकुशल उद्धार भएर स्वदेश फर्किएको खबर पनि तपाईँ दर्शकहरूलाई छिटै सुनाउन पाऊँ, देखाउन पाऊँ भन्दै यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर सर नमस्कार, म दुबईबाट हो सर। हजुर, दुबईबाट बोल्दै हुनुहुन्छ। यहाँको शुभ नाम भन्न चाहनुहुन्छ? मेरो कृष्णबहादुर गौडेल हो। कृष्णजी, दुबईबाट के का लागि सम्झिनु भयो? के समस्या पर्नुभयो? हजुर, हामी यो शेर्पा मेन पावरबाट आएको, हामी अल्बानियाको भनेर आएको। खास दुबईमा हामीलाई अलपत्र पारेर बसिराखेका छौँ हामी। किन भन्दाखेरि 24 घण्टा भनेर लिएर आउनुभएको हामीलाई एजेन्टहरूले। हजुर,
हामीलाई भिजिट भिसामा आएको अनि 24 घन्टामा चाहिँ उड्नुहुन्छ तपाईँहरू अनि ढुक्क भएर जानुहोस् भन्नुभएको। अनि आज हामी 1 महिना हुन लागिसक्यो, यहाँको भिजा पनि भ्याइसक्न लाग्यो। अब हामी अब फर्किन लाग्छौँ, किन भन्दाखेरि हामीसँग पैसा पनि छैन। यहाँ दुबईको भिजिट पनि सकिन लाग्छ। यहाँ सकिएपछि 1 दिनको 400 दिराम तिराउन लाग्छ। त्यो हामीसँग पैसा छैन, त्यही भएर हामी सकेसम्म चाँडै फर्किने कोसिस प्रक्रिया अप्नाइराखेका छौँ। अब तपाईँ कृष्णजी, तपाईँ सहित कतिजना हुनुहुन्छ, कतिजना जानुभएको थियो? अहिले तपाईँसँगै यसरी समस्या पर्नुभएका कतिजना नेपाली दाजुभाइ हुनुहुन्छ? हामी 13 जना हो खास। यहाँ एउटै रुममा भएको हामी 13 जना हो। आएको हामी एक ग्रुपमा चाहिँ 5 जना आएका थियौँ, हामी 7 जना चाहिँ फर्किन लागेका छौँ। हजुर, 7 जना फर्कने सोचमा हुनुहुन्छ। अनि अन्यको चाहिँ के काम पाउनुभयो उहाँहरूले? उहाँले केही काम पाउनु भएको छैन। एजेन्टले 1 हप्ताको 2 दिनको 4 दिनको यसै काम कुरा बढाएको छ। अनि हाम्रो चाहिँ 1 महिनाको भिजिट भ्याइसकेपछि 1 हप्ताको थप भिजिट भन्नुभएको छ। हामी चाहिँ मानेका छैनौँ। हजुर, अब तपाईँहरूलाई यसरी झेलाउने काम चाहिँ गरिएको छ त्यहाँ एजेन्ट मार्फत? हजुर, एजेन्टको कल पनि लागेको छैन। 1 महिना भइसक्यो, कन्ट्याक्ट बिन हुनुहुन्छ। हजुर, होइन, आज मात्रै कल आएको थियो उहाँको। उहाँले चाहिँ भन्नुभएको छ चुपचाप बस्नुहोस्, होइन 1 हप्ता अझै थप्नु भनेर भन्नुभएको छ। हामी चाहिँ मानेका छैनौँ। यहाँ हामी भेड बाख्रा चाहिँ थुनिएर बसिएको छ। 2 जना बस्ने ठाउँमा हामी 9-10 जना थुनिएर बसिएको छौँ। हामीले तपाईँलाई भिडियो पनि पठाइसकेका छौँ तपाईँलाई। हजुर हजुर, ठिक छ। अब त्यो भिडियो हामी दर्शकहरूलाई देखाउँला, केही छैन। तर तपाईँहरूसँग त्यहाँ कुराकानी गरिरहँदा अब यो मेन पावरले तपाईँहरूलाई के कामका लागि भनेर त्यहाँ पुर्याएको थियो? तपाईँहरू जानु अघि यसरी भिजिट भिसामा गयो भने अलपत्र परिन्छ भन्ने किसिमको समाचारहरू सुन्नु भएको थिएन, जानकारी पाउनु भएको थिएन? हजुर, सुन्न त सुनिएको थियो। अब यस्तो हुन्छ भनेर हाम्रो त अल्बानियाको भिजा पनि थियो हामीसँगै, होइन। त्यसपछि गएर उहाँले भन्नुभयो 24 आवरमा तपाईँ उड्न सक्नुहुन्छ, होइन, ढुक्क भएर जानुहोस् तपाईँ। अरू पनि मान्छे उडिराख्नु भएको थियो, त्यहीको आधारमा हामी पनि आइयो। हजुर, होइन। के कामका लागि भनेर भन्नुभएको थियो उहाँहरूले? हामी त काम चाहिँ तोक्नु भएको थिएन। कम्पनीमा इन्डोर काम चाहिँ भन्नुभएको थियो उहाँले। हजुर, प्याकिङ के हुन्छ, आउटडोर चाहिँ होइन, इन्डोर चाहिँ काम हुन्छ, जे पनि हुनसक्छ भन्नुभएको थियो। हुन्छ, हामी रेडी छौँ भनेर आएको। तपाईँले भिडियो पनि हामीलाई पठाएको छ भनेर भन्नुभयो। त्यो भिडियो हामीलाई प्राप्त भएको छ। त्यससँग सम्बन्धित रहेर हामी थप यसको वास्तविकता बुझ्ने कोसिस पक्कै पनि गर्नेछौँ। अब तपाईँहरू नेपाल फर्कन चाहनुहुन्छ होइन त सकुशल रूपमा? हजुर सर, हजुर। आज 25 भयो, 27 तारिकको त हामी रिटर्न हुनुपर्छ, न त हाम्रो एक्सपायर भिजा हुन्छ। भिजा सकिन्छ भनेपछि अब 2 दिनभित्र तपाईँहरूलाई उद्धार गरिसक्नुपर्ने स्थिति देखियो त्यहाँबाट। हामी धेरैजना साथीहरू हुनुहुन्छ, होइन, यहाँ कुरा पनि गर्न चाहनुहुन्छ तपाईँहरूसँग, यसो बोलिदिनु होला। हजुर सर, नमस्कार। नमस्कार, भन्नुहोस् न तपाईँ के भन्न चाहनुहुन्छ? म पनि यही ग्रुपको मान्छे हो। हामी एकैसँग बसे हामीले सबैजना। हामी सबैजनालाई हामीलाई दुबई भिजिट भनेर, दुबई भिजिटबाट चाहिँ हामीलाई चाहिँ ल्याएर अनि दुबईको एयरपोर्टबाट हामीलाई युरोप कन्ट्री अल्बानिया भन्ने ठाउँमा चाहिँ पठाउनको लागि चाहिँ हामीलाई दुबईबाट हाम्रो एजेन्टहरूले चाहिँ हामीलाई चाहिँ के अरे भिजिट गरेर पठाएका हुन् यहाँ हामीलाई, होइन। हजुर। अनि अहिले उनीहरूले चाहिँ हामीलाई भिजिट दिँदाखेरि हामी जान्नौँ भिजिटमा, भोलि दुबईमा गएर हामी अलपत्र पर्न पनि सक्छौँ भनेर भन्दाखेरि हुँदैन। 24 घन्टा मात्रै हो तिमीहरू बस्ने उहाँ दुबईमा, र 24 घन्टापछि तिमीहरू एक्जिट भएर बाहिर निस्केको 24 घन्टापछि तिमीहरूलाई दुबईबाट चाहिँ युरोपको लागि चाहिँ तिमीहरूको फ्लाइट हुन्छ, ढुक्क भएर जानु, 24 घन्टा मात्रै हो तिमीहरू त्यहाँ बस्न पर्ने भनेर चाहिँ हामीलाई पठाएका हुन् हाम्रो एजेन्टहरूले, है। हजुर, अहिले ती एजेन्टहरू तपाईँहरूको सम्पर्कमा छैनन् हैन त? हजुर, त्यहाँका एजेन्टहरू तपाईँको सम्पर्कमा छैनन् उनीहरू अहिले? त्यहाँको एजेन्टहरू अहिले हामीलाई पठाएको एजेन्टहरू हाम्रो सम्पर्कमा छैनन्। तर उनीहरूले उहाँ कुरा गर्दाखेरि चाहिँ के भन्छन् अरे भनेपछि हाम्रो घरतिर कुरा गरिदिन्छन् अरे, हाम्रो फ्यामिलीहरूसित कुरा गर्दाखेरि उनीहरूलाई एकदम ठिक छ, राम्रोसँग खाइरहेको छन्, बसिरहेको छन्, उनीहरूको काम हुन्छ भन्छन् अरे उनीहरूले उहाँबाट चाहिँ। किन हामीले यहाँ सिम लिन पनि सकेको छैन, उनीहरूले अनलाइनमा उनीहरू आउँदैनन्। हाम्रो घरको फ्यामिलीले डाइरेक्ट फोन गर्दाखेरि चाहिँ ठिकै छन्, उनीहरू राम्रो छन्, बसेछन्, खाछन् भनेर भन्छन् अरे के। हाम्रो घरको फ्यामिलीलाई त्यस्तो कुरा गर्दो रहेछन् तिनीहरूले नेपालबाट, है। हजुर, भनेपछि अहिले तपाईँहरू कसरी बसिरहनु भएको छ? तपाईँले हुन त भन्नुभयो तपाईँको अघिको साथीले चाहिँ केही दुःख बताउनु भयो। अहिले के खानेकुराहरू, बस्ने व्यवस्था कस्तो छ अहिले तपाईँहरू त्यहाँ? कसरी बसिरहनु भएको छ? खानेकुरा ठिकै छ सर। अब 2 छाक भात खुवाएको छ
ठिकै छ, खानेकुरामा चाहिँ अब भात चाहिँ खाइएको छ, भोको बस्न परेको छैन, तर बस्नलाई चाहिँ यहाँ यस्तो समस्या छ भने 9-10 जना मान्छे, 2 जना बस्ने मान्छेको ठाउँमा 9-10 जना मान्छे भुइँमा सुत्न चाहिँ छैन, स्थिति छैन। मान्छे खप्टेर मान्छे बस्न पर्न जस्तो स्थिति भइसकेको छ यो कोरोनाको बेलामा। यसरी अलपत्र पारेछन् यिनीहरूले हामीलाई। र दुबई भिजिट भनेर मान्छे अझै ल्याइछन् यिनीहरूले, मान्छे थपै छन् नेपालबाट चाहिँ, अझै पनि ल्याइरहन् यिनीहरूले मान्छे। शेर्पा मेन पावर कम्पनी भन्नुभयो, यसको कार्यालय कहाँ छ यसबारे पनि हामीलाई थप डिटेल्स पठाइदिनु होला। भाइबर मार्फत जुन तपाईँले भिडियो पठाएको छु भनेर जुन जानकारी दिनुभएको छ त्यसैमा यो मेन पावर कम्पनीको थप डिटेल्स पनि पठाइदिनु होला र हामी यससँग सम्बन्धित रहेका मेन पावर सञ्चालकसँग कुराकानी गर्नेछौँ र तपाईँहरूलाई त्यहाँ बसोबासका लागि तपाईँहरूको उचित खानपानका लागि भनेर हामी सम्बन्धित निकायको ध्यानाकर्षण पक्कै पनि गराउनेछौँ। केही समय धैर्य गर्नुहोला र तपाईँहरूको उद्धारका लागि हामी पहल पक्कै पनि आफ्नो तर्फबाट गर्नेछौँ। यो गुनासो राख्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिलेका लागि भने छुट्टिन्छौँ है त। दर्शक महानुभावहरू, यसरी दैनिक जसो वैदेशिक भूमिमा अलपत्र परेका ठगिएका नेपाली दाजुभाइहरूले हामीलाई सम्पर्क गर्नुहुन्छ र उद्धारका लागि हारगुहार गर्नुहुन्छ। हामी सक्दो रूपमा उहाँहरूलाई उद्धार गर्ने प्रयास गर्छौँ। तर हामी के अनुरोध पनि गरिरहेका छौँ भने विभिन्न समयमा हामी समाचार मार्फत, विभिन्न सूचनाहरू मार्फत भिजिट भिसामा कृपया कामका लागि भनेर विदेशी नै काम चाहिँ बन्द गरिदिनु होला र बुझेर मात्रै आफूले वैदेशिक यात्राका लागि प्रक्रियाहरू अघि बढाउनका लागि, वैदेशिक सपना बुन्नका लागि भनेर हामीले पटक पटक आम दर्शक महानुभावहरूलाई, नेपाली दाजुभाइहरूलाई अनुरोध पनि गरिरहेका छौँ। धेरै ठगिएका, धेरै अलपत्र परेका समाचारहरू दिनहुँ सार्वजनिक भइरहन्छन् र सयौँको सङ्ख्यामा हामीसँग पीडितहरू सम्पर्कमा आइरहनुहुन्छ। हाम्रो 24 हेल्प डेस्कमा हामीलाई विभिन्न भिडियो, तथ्य, प्रमाणहरू पठाइरहनुहुन्छ। आफ्नो अवस्थाबारे, त्यहाँ भोगिरहेको दुःख, पीडा, कष्टहरू बारेको दृश्य पठाइरहनुहुन्छ। यो अवस्थामा हामी सक्दो समन्वय गरेर ती अलपत्र परेका नेपाली दाजुभाइहरूलाई सहयोग गर्ने र ती नेपालीहरूको सकुशल उद्धार गर्ने प्रयासमा हामी रहेका छौँ। र यो पर्टिकुलरली भर्खरै आएको गुनासोको केसमा पनि हामी मद्दत गर्ने कोसिस पक्कै पनि गर्नेछौँ। तर आम नेपाली दाजुभाइहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, विदेशिनुभन्दा अगाडि एकपटक होइन, 2 पटक होइन, 1000 पटक सोच्न हुनका लागि हामी अनुरोध गर्न चाहन्छौँ भन्दै यो विषयलाई हामी फलोअप गर्नेछौँ पक्कै पनि। र अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। विशेष गरी यो विषय मोरङ कारागारको विषय रहेको छ। विराटनगर आधार बनाएर गुण्डागर्दीमा जमेका थिए कुनै बेला अभिषेक गिरी। काङ्ग्रेसको गढ मानिने विराटनगरमा काङ्ग्रेसकै धाप पाए अपराधको साम्राज्य नै खडा गरेका थिए उनले। तर अपराध कहाँ लुक्थ्यो र? जति नै प्रयास गरे पनि प्रहरीको निशानामा परिछाडे गुण्डा नायके अभिषेक गिरी। पक्राउ परिसक्दा पनि उनको त्रास भने घटेको छैन। गुण्डा नायके गिरीलाई अहिले विराटनगर कारागार सारिएपछि अरू कैदीबन्दीहरूमा त्रास बढाएको छ। मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्यले पठाएको रिपोर्ट हेर्नुहोस्। कैदीबन्दीहरूको विरोधका बीच पनि विराटनगर कारागारमा नाइके भनिएका अभिषेक गिरीलाई 70 देखि बिहिबार बिहानको राति 4 बजे पुर्याइयो। 2 महिनादेखि गिरी आउने हल्लापछि कारागार अगाडि कैदीबन्दीका आफन्तहरूले विरोध गर्दै आएका थिए। तर दिउँसो विरोध हुने भएकाले राति नै उनलाई प्रशासनले सुटुक्क त्यहाँ पुर्याइएको बताइएको छ। कैदीबन्दीका आफन्तहरूले अभिषेकलाई मोरङ ल्याए, आफूहरू असुरक्षित हुने भन्दै विरोध गर्दै आएका थिए। यता गिरीले रोजेको ठाउँमा सरुवा गर्दै आएको कारागार व्यवस्थापन विभागले उनलाई अनुकूल हुने निर्णय गर्ने क्रम जारी राखेको थियो। तर यही क्रममा गिरीको विरोध गर्ने मोरङ कारागारमा रहेका चौकीदार सहित 8 जना कैदीबन्दीलाई बुधबार सिन्धुली सरुवा गरिएको छ। गिरीको विरोधमा उत्रिएका कैदीबन्दीहरूको योभन्दा अगाडि नै 2 चरणको सरुवा गरिएको थियो र यो तेस्रो चरणको सरुवा हो। सरुवा भएका चौकीदार हितेश कामत र सिटी नाइके युवराज परियारलाई बुधबार राति 10 बजे सिन्धुली लगिएको छ भने बाँकी 6 जनालाई लैजाने क्रममा रहेको छ। विगत 2 महिनादेखि गिरीलाई विराटनगर कारागारमा पठाउनको लागि विभागले प्रयास गरिरहेको तर कैदीबन्दीको विरोधपछि ल्याउन सकेको थिएन। तर 1.5 महिनामा 3 पटक चौकीदार फेरेपछि बिहिबार बिहान सुटुक्क गिरीलाई कारागार छिराइएको हो। नेपाली कांग्रेस नेता अमृत अर्यालको पहलमा गृहमन्त्री बालकृष्ण खाँडले गिरीले सोचे जस्तो निर्णय गराउँदै आएका छन्। कांग्रेसको गिरीलाई मोरङ नल्याई नछाड्ने हटले मोरङ कारागारलाई भने निरन्तर तनावको भुङ्ग्रोमा पार्दै आएको छ। यसअघि गिरीलाई मोरङ कारागार ल्याउनकै लागि मोरङ कारागारबाट सरुवा भएका चौकीदार नवीन राईलाई सुनसरी झुम्का कारागार पुर्याइएको थियो। अभिषेक गिरीको सरुवा भएपछि कर्तव्य ज्यान मुद्दामा प्रतिवादी राई मोरङ कारागारमा 3 वर्षदेखि चौकीदारको रूपमा कार्यरत थिए।
दर्शकहरू, यसै विषयमा कुराकानी गर्नका लागि मोरङका प्रमुख जिल्ला अधिकारी काशीराज दाहाललाई हामीले टेलिफोन सम्पर्क मार्फत जोडेका छौँ। यस विषयमा उहाँसँग थप कुराकानी गर्छौँ। सिडिओ साहब, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। नमस्ते, धन्यवाद। हजुर, अब गुण्डा नाइके अभिषेक गिरीको कारागारमा प्रवेशले त निकै खैलाबैला मच्चाएछ सर। कैदीहरूको विरोधका बीच पनि ती अभिषेक गिरीलाई त्यहाँ प्रवेश गराइयो भनेर यो आवाज अझ बढी सशक्त बनिरहेको छ। अन्य कैदीहरूमा त्रास बढेको छ। के हो सर यो खैलाबैला मच्चिनुको कारण? खोइ के त्यस्तो विरोध त केही पनि छैन। विरोध छैन? छैन। सारा समाचार सञ्चार माध्यममा आइरहेको छ। हाम्रा टिभी जर्नलिस्ट त्यहाँ पुग्नु भएको छ। हामीले दृश्य देखाएको छ। कसरी आयो हैन? के विरोध छैन। चाहिँ कारागार विभागले निर्णय गरे अनुसार हजुर पहिले विरोध थियो, अहिले केही सहमति त्यहाँ खासै कुनै विरोध नभएको कारणले गर्दाखेरि सरुवा गरेको विषय कार्यान्वयनमा आएको छ। सर, विरोध चलिरहँदा तपाईहरुले रातारात त्यहाँ सुटुक्क ती अभिषेक गिरीलाई कारागारमा प्रवेश गराउनु भयो भन्ने किसिमको सूचना प्राप्त भएको छ र यसलाई लिएर त्यहाँ रहेका कैदीहरूमा त्रास समेत बढाएको स्थिति छ सर। तपाईले कसरी डिनाइ गर्न सक्नुहुन्छ? कारागार प्रशासनले जानकारी दिए अनुसार बिहान चाहिँ सप्तरीबाट मोरङको कारागारमा निजलाई स्थानान्तरण गरे। हजुर, दिउँसो विरोध हुन्छ भनेर उहाँलाई सुटुक्क त्यसरी प्रवेश गराइएछ। बिहान हो, बिहान आएको हो, दिउँसो विरोध होइन। हजुर, बिहान 4 बजे राति, बिहान 4 बजे रहेछ नि त? बिहान 4 कारागार सप्तरी कारागारले पठायो। बिहान 4 बजे यहाँ चाहिँ कारागारमा प्रवेश गरेको मलाई जानकारी प्राप्त भयो। तर अन्य कैदीहरू चाहिँ यसरी आतंकित हुनु, त्रसित हुनुको कारण चाहिँ के हो त सर सिडिओ साहब? केही छैन, त्यस्तो खालको मलाई रिपोर्टिङ छैन। कुनै आतंकित हुनुपर्ने अवस्थाहरू केही पनि छैन। हामीलाई सूचना प्राप्त भएको छ। विभिन्न सञ्चार माध्यममा समाचारहरू हेर्नु भएको छैन सिडिओ साहब यहाँले? होइन, तपाईँलाई प्राप्त भयो होला होइन। अब मैले त कारागार प्रशासनले जे रिपोर्ट गर्छ त्यही नै भन्ने हो नि। कारागार प्रशासनले केही पनि छैन, त्यस्तो खालको आतंकित हुने अवस्था नै छैन। किन एउटा कैदी एक ठाउँबाट आउँदाखेरि के आतंकित हुनुपर्ने अवस्था देखिँदैन। सर, यो त नियम विपरीत पनि उहाँलाई स्थानान्तरण गरिएको कुरा छ। विशेष गरी एकपटक मात्रै स्थानान्तरण गर्न पाइने किसिमको प्रावधान छ भनेर भनिएको छ। तर दोस्रो पटक उहाँलाई त्यहाँ स्थानान्तरण गरिएको अवस्था छ नि त। यसबारे पनि तपाईँले जानकारी पाउनु भएको छैन कि? होइन, यस्तो छ। अब कारागार व्यवस्थापन विभागले निर्णय गरेपछि हामीले त अब सुरक्षा प्रदान गर्ने हो। सुरक्षा माग भएको बखत कारागारमा हामी सुरक्षा दिन्छौँ होइन। हजुर, कारागार प्रशासन छुट्टै छ नि। यहाँहरूले कारागार प्रशासनको बारेमा त बुझिरहनु भएको छ नि। तर कारागार प्रशासन भनेपछि त्यहाँ कारागारमा रहेका कैदीहरू आफै त्रसित अवस्थामा छन्। तर कारागार प्रशासनले पटक पटक तिनै व्यक्तिलाई, त्यहाँ गुण्डा नाइके भनिएका व्यक्तिलाई प्रवेश गराइरहेको छ भनेपछि अब यसको त्यहाँ रहेका कैदीहरूको सुरक्षाको प्रत्याभूति चाहिँ कसले गराउनु? योभन्दा अगाडि पनि यहाँहरूले मलाई सोध्नु भएको थियो होइन समस्याहरूको बारेमा होइन। अहिले अब यस्तो छ कि यहाँ अब कारागारमा हामीले पनि भनिरहेको छौँ, तपाईँलाई पनि त्यतिखेर भनेको थियौँ हामीले यहाँ मार्फत होइन। कारागारमा चाहिँ जुन क्षमताभन्दा बढी कैदी भयो हुनाले अब कारागार व्यवस्थापन विभागले चाहिँ अब अन्यत्र स्थानान्तरण गरेर एक ठाउँबाट अर्को ठाउँमा लगेर त्यसलाई व्यवस्थापन गर्ने विषयहरू हुन्छ होइन। अब यो निर्णय कार्यान्वयनको चरण हो कि यो तपाईँले निर्णय कार्यान्वयनको चरण हो। सरकारले गरेको निर्णय, विभागले गरेको निर्णय कार्यान्वयन भएको छ। तर ठिक छ, निर्णय कार्यान्वयन भएको छ। तर यही क्रममा त्यहाँ जो अभिषेक गिरी छन् उनको विरोध गर्ने चाहिँ चौकीदार सहित 8 जना कैदीबन्दीलाई बुधबार सिन्धुली सरुवा गरिएको छ। यो पनि तपाईँले जानकारी पाउनु भएको छ कि छैन? सँगसँगै ती विरोधमा उद्रिएका जो कैदीहरू बन्दीहरू छन् योभन्दा अगाडि पनि उनीहरूको 2 चरणमा सरुवा गरिएको स्थिति छ। यो खेल त त्यहाँ चलिरहेको छ नि सर। यो त दोस्रो चरणको सरुवा हो उनीहरूको। त्यस्तो होइन, त्यो विषय त यस्तो छ। हामीले त तपाईँलाई चाहिँ भन्ने विषय के हो भन्दाखेरि जिल्ला प्रशासन कार्यालय मोरङले चाहिँ कारागार कार्यालयले आवश्यक परेको बेलामा सुरक्षा कैदीहरू अब कुनै त्यस्तो खालको जो भनौँ न अब एक ठाउँबाट अर्को ठाउँमा लाँदाखेरि सुरक्षाको प्रत्याभूति दिने हो होइन। हजुर, अब एउटा कारागारबाट अर्को कारागारमा कैदी जाँदाखेरि यस्तो ठुलो इस्यु बन्नुपर्ने मलाई त केही पनि लाग्दैन। खोइ त्यस्तो छैन यहाँ। अब त्यसो भए तपाईँले छैन भनेर भनिरहँदा र कहीँ कतै तपाईँलाई मिसइन्फर्मेसन भएको हो कि त्यत्रो विरोध भएको छ, त्यहाँ रहेका कैदीहरूको अभिभावकहरू त्रसित छन्, कैदीहरू त्रसित छन्, ठिक छ। पनि त्यहाँ चाहिँ नाराबाजी भएको छ, विरोधमा पनि नाराबाजी भएको छ होइन। अब यो विषयहरू चाहिँ अब कसरी जोडिया छ त्यो विषय छुट्टै अनुसन्धानको पाटो होला होइन। अब तर के छ भने व्यवस्थापकीय समस्या छ बढी भएको कारणले गर्दाखेरि अब विभिन्न ठाउँहरूमा रिक्त खाली ठाउँहरू जहाँ छ कारागार रिक्त ठाउँहरूमा चाहिँ अलिकति व्यवस्थापकीय जटिलता समाधान गर्नलाई त विभागले निर्णय गरेको कुरालाई त सही नै मान्नु पर्यो नि। ठिक छ, तर गुण्डा नाइके जो अभिषेक गिरी छन् उनको दोस्रो पटक त्यहाँ प्रावधान विपरीत जुन हिसाबले स्थानान्तरण भएको छ
त्यो स्थानान्तरण भइसके पछाडि उनी कारागारमा प्रवेश गरिसके पछाडि त्यहाँ रहेका अन्य कैदीबन्दीहरूले असुरक्षित महसुस गरिरहेको अवस्थामा तपाईँ स्थानीय प्रशासनको तर्फबाट सर मेरो प्रश्न सुन्नुहोस् न स्थानीय प्रशासनको तर्फबाट सिडिओ साहब आएको कुराहरू सबै सही हुन्छन् भन्ने पनि मलाई लाग्दैन हैन हजुर अब कुनै मिडियामा गुण्डा नाइके भनेर लेखियो होला हैन अब कुनैमा नहुन पनि सक्छ हैन अब त्यो कुरालाई चाहिँ अब त्यसको चाहिँ आचरण व्यवहार क्रियाकलापहरू म पनि भर्खर 2 महिना मात्रै भएको छ हैन म आउनुभन्दा अगाडि नै निर्णय भइसकेपछि हो हैन अब कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ अब त्यो निर्णय कार्यान्वयन गर्ने विषय हो हामी कहाँ आएको हैन हजुर त्यो हुनाले चाहिँ अब हामीले त त्यसमा कारागार विभागले गरेको अब सरकारले गरेको निर्णय कार्यान्वयन गर्नुपर्छ भन्नेमा त तपाईहरु पनि हुनुहुन्छ होला नि त हैन र ठीक छ त्यो निर्णय कार्यान्वयन गर्नुपर्छ तर प्रावधान विपरीत त्यसरी स्थानान्तरण गरिएको अवस्थामा अन्य कैदीबन्दीहरू किन त्रसित भयो भन्ने किसिमको प्रश्नको उत्तर खोज्ने पनि त त्यस्तो मलाई आएको छैन अब यस्तो भयो के अब चाहिँ अब त्यहाँ कुनै खालको त्यस्तो खालको चाहिँ अप्रिय अवस्थाहरू छ छैन भन्ने खालको कुरोहरू चाहिँ अब हामीले पनि निरीक्षण गर्छौं बेला बेलामा मैले 2 चोटि निरीक्षण गर्दाखेरि त्यस्तो केही पनि पाएको छैन हैन अब हामीले चाहिँ बढी चाहिँ कैदीबन्दीहरू छन् त्यहाँ त्यो कैदीबन्दी बढी भएको हुनाले उहाँहरूलाई चाहिँ बस्नको समस्या छ हैन अब अन्य व्यवस्थापकीय खानपिनको समस्याहरू हुन सक्छ त्यसैले यसलाई चाहिँ क्रमशः चाहिँ अन्यत्र पनि शिफ्ट गर्नुपर्छ कैदीहरूलाई सहज हिसाबमा उनीहरूलाई चाहिँ त्यो एक किसिमको जति अवधि कैदमा बस्छन् तिनीहरूलाई त्यो सहज व्यवस्थापन गर्ने जिम्मेवारी त कारागारको हो नि त हजुर हैन त्यो भावनाले चाहिँ जहाँ नयाँ कारागारहरू बनिरहेछन् जहाँ कारागार जस्तै सिन्धुलीमा नयाँ कारागार बनेको छ त्यहाँ हैन त्यहाँ स्थानान्तरण गर्ने निर्णय भएको थियो विभागबाट त्यो कारण हामीले चाहिँ अब त्यहाँ कारागारले गरेका छ हामीले सुरक्षा दिएका छौँ हैन सुरक्षित दिशामा लाने लैजाने काममा हाम्रो भूमिका रहन्छ नि ठीक छ तर जो त्रसित बनेका कैदीबन्दीहरू छन् उनको प्रवेश भएसँगै अभिभावकहरू पनि त्रसित बनिरहेको स्थिति छ उनीहरूको सुरक्षाको प्रत्याभूति दिलाउने जिम्मा सर एकपटक सुन्नु मेरो प्रश्न सुन्नु सर ठीक छ आ छैन तर ठीक छ तपाईलाई आएको छैन सिडिओ साहब तर उहाँहरूको सुरक्षाको जुन चिन्ता उहाँले गरिरहनु भएको छ त्यो सुरक्षाको प्रत्याभूति कसरी दिलाउनुहुन्छ अब यति भनिदिनुहोस् सर तपाईले कुन कैदी कसरी त्रसित बनेका छन् को परिवार त्रसित भएको छ भन्ने खालको इन्फर्मेसन दिनुस् न हामी भेरिफाई गर्छौँ हैन हामी सर त्यहाँ अधिकांश कैदीहरू यो समस्या त जतिखेर पनि हामी एक कारागारबाट अर्को कारागारमा लान त त्यो विभागले निर्णय गरे भने त सकिहाल्छ नि एकजना कैदी मात्र भए पो तपाईलाई नाम दिउँ सर अधिकांश कैदीहरू त्यहाँ यसरी आवाज उठाइरहेका छन् विरोधमा छन् हामीले फुटेज देखाएका छौं हामीले त के भनेको छ भन्दा कारागार प्रशासनलाई जेलरलाई मैले के निर्देशन दिएको छु भन्दाखेरि त्यहाँ तपाईहरु स्वैच्छिक हिसाबमा पनि कोही बाहिर जाने अवस्थामा चाहिँ छन् हामी त्यहाँ सहज भएको छैन बस्नको लागि व्यवस्थापकीय जटिलता छ भने उनीहरुलाई चाहिँ एउटा निवेदन लिन्छ हामीले चाहिँ कारागारको जहाँ खाली रिक्त ठाउँहरू छ हैन बस्न सहज छ त्यहाँ हामी पठाइदिन्छौँ नि त्यो कुराले त निवेदन दिनु भनेको छ हामीले क्रमशः अरु पनि अन्यत्र चाहिँ ट्रान्सफर हुन सक्छ नि हजुर भनेपछि ती त्यहाँ रहेका कैदीबन्दीहरूले आफ्नो असुरक्षाको कुनै किसिमको चिन्ता नगरे हुन्छ त्यसो भए छैन त्यस्तो खालको इन्फर्मेसन आयो भने हामी त्यहाँ कारागार भिजिट गर्न सक्छौँ नि हामीलाई त अधिकार छ नि त हजुर हस् समय र जानकारीका लागि धन्यवाद सर हामीले यो गुनासो आएसँगै र सँगसँगै विभिन्न सञ्चार माध्यममा यो समाचार आएसँगै यो विषयलाई कार्यक्रममा समावेश गरेका छौँ र यस अघि पनि हामीले स्थानीय प्रशासनको ध्यानाकर्षण गराएका थियौँ र पछिल्लो समय त्यहाँ दोस्रो पटक स्थानान्तरण भएर प्रवेश गरेका जो नाइके अभिषेक गिरी छन् उनको प्रवेशसँगै त्यहाँ खैलाबैला मचिएको स्थिति छ विरोध भएको छ विरोधका बीच पनि उनको प्रवेश त्यहाँ बिहान 4 बजे सुटुक्क गराइएको जानकारी प्राप्त भएसँगै यो विषयको रिपोर्ट हामीले प्रस्तुत गरेका छौँ यद्यपि सिडिओ साहबले आफूलाई यस किसिमको कुनै पनि किसिमको जानकारी नआएको बताउनु भएको छ र यसतर्फ सम्बन्धित निकायको गम्भीर रूपमा फेरि पनि ध्यानाकर्षण होस् भन्ने हामी चाहन्छौँ र यो विषयलाई हामी फलोअप गर्नेछौँ भन्दै अन्य विविध विषयहरू कार्यक्रममा समावेश छन् पालो भएको छ छोटो ब्रेक पश्चात कार्यक्रम सीधा कुरा जनतासँगमा विविध विषयसहित उपस्थित हुनेछौँ न्युज 24 टेलिभिजन हेर्दै रहनुहोला ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू कार्यक्रम सीधा कुरा जनतासँगमा अब अर्को विषय कोरोना संक्रमितको संख्या बढ्दै जाँदा धेरैले कोरोना बिमा गरे उनीहरूलाई आशा थियो यदि कोरोना संक्रमण भइहाले उपचार खर्चको भार नपरोस् कोरोना बिमाबाट प्राप्त रकमले उपचार अभावमा जीवन असुरक्षामा नपरोस् धेरैलाई कोरोना संक्रमण भयो तर बिमा गरेकाहरूले 1.5 वर्षदेखि बिमा रकम पाउन सकेनन् अहिले कोरोना बिमा गरेकाहरू कहिले बिमाको रकम पाइन्छ भन्दै पटक पटक बिमा कम्पनी धाइरहेका छन् बिमा कम्पनीले भने सरकारी निकायलाई दोष देखाउँदै जिम्मेवारीबाट पन्छिरहेको छ भने सरकार मौनता साधेर बसेको छ बिमा कम्पनी र सरकारले कोरोना संक्रमितमाथि गरिरहेको गम्भीर खेलवाडबारे टिभी जर्नलिस्ट रिया भण्डारीले तयार पारेको यो विशेष रिपोर्ट हेर्नुहोस्
सरकार र बिमा कम्पनीको बदमासी। कहिले पाउँछन् कोरोना संक्रमितले बिमा रकम? कोरोना संक्रमितहरूले कोरोना बिमा बापत पाउनुपर्ने बिमा रकम 1.5 वर्ष बितिसक्दा पनि पाउन सकेका छैनन्। झन्डै 11 अर्ब रुपियाँ बिमा भुक्तानी दाबी गरिएको भए पनि हालसम्म 5 अर्ब रुपियाँ भुक्तानी भएको बिमा समितिको तथ्याङ्क छ। मङ्गलबारसम्म 1,61,549 जनाले 15 अर्ब 32 करोडभन्दा बढी कोरोना बिमा रकम दाबी गरिसकेका छन्। कोरोना भाइरसको महामारी सुरु भएको प्रारम्भिक अवस्थादेखि नै नेपालमा कोरोना बिमा सुरु भयो। सुरुवाती समयमा जम्मा 600 रुपियाँ प्रिमियम बुझाएर सो बिमा गर्न सकिने र संक्रमण पुष्टि भएको खण्डमा एकमुष्ट 1 लाख पाउने शर्तसहित थुप्रैले बिमा गराएका थिए। हाल कोरोना संक्रमण पुष्टि भई बिमा रकम पाउने योग्य भएका सर्वसाधारणहरू बिमा रकम नपाएको गुनासो गर्छन्। कोरोना लागेको व्यक्तिलाई पैसा दिनुपर्छ, बिमा कम्पनीले ठग्न पाइँदैन। कोरोना पहिलो लटको आएको थियो नि, त्यो लटकोले चाहिँ लगभग धेरै पाइसकेका छन्। सेकेन्ड लटदेखिको चाहिँ अहिलेसम्म कसैले पाएको छैनन्। यो बिमा कम्पनीले नि ठगेको होला जस्तो लाग्छ। कोरोना संक्रमण विश्वव्यापी रूपमा फैलिरहँदा नेपालमा भने यसको दर अत्यन्तै न्यून थियो। सोही मौका छोपेर बिमा कम्पनीहरूले कोरोना बिमाको अवधारणा ल्याएर व्यापार बढाए। तर संक्रमितहरूको संख्या बढेसँगै बिमितहरूले भुक्तानी पाउन सकेका छैनन्। कोरोना संक्रमित भएर बिमाको रकम पर्खिर भएका सर्वसाधारण आजित बनेका छन्। कोरोनाको बिमा गरेकोले रकम पाएको छैन। गरेपछि त दिनु पर्यो नि, गर्छु दिन्छु भनेर गरिसकेपछि त उसले गरिदिनु पर्यो नि त। कि बोल्नै भएन, सरकारले बोलेको अब कम्पनीहरूले बोलेपछि त उसको त्यो त गरिदिनु पर्यो नि, दिनु पर्यो नि। गत वर्ष साउनमा सरकारले कोरोना बिमाबारे नयाँ व्यवस्था लागू गर्दै संक्रमण पुष्टि भएका व्यक्ति होम आइसोलेसनमा बस्नु परेमा 1 लाखको बिमा गर्नेले 25% अर्थात् 25,000 मात्रै रकम पाउने नियम लागू गर्यो। पूरा रकम पाउनका लागि भने अस्पतालमा उपचार गरेको प्रमाणित हुनुपर्ने व्यवस्था कायम भयो। तर सो रकम पनि बिमितहरूले हालसम्म पाउन सकेका छैनन्। बिमा समिति भने 4 अर्ब 80 करोड रकम निकासा गरिसकेको बताउँदै अब बिमितहरूले रकम पाउने बताउँछ। अब करिब 11 अर्बको दायित्व बाँकी छ। त्यो 11 अर्बको दायित्वमा हामीले सम्बन्धित मन्त्रालयसँग हामीले विकल्पसहित चाहिँ हामीले अनुरोध गरिसकेका छौँ। त्यहाँबाट अब दाबी भुक्तानीको लागि आइसकेपछि केही रकम आएपछि हामी तुरुन्तै दाबी भुक्तानी गर्छौँ। बिमा कम्पनीहरूले सरकारी ढिलासुस्तीकै कारण कोरोना संक्रमितलाई बिमा रकम उपलब्ध गराउन समस्या भएको बताउँदै आफ्नो जिम्मेवारीबाट पनि पन्छिरहेका छन्। अर्थ मन्त्रालयमा जुन हाम्रो वार्ता भइरहेको थियो, उहाँले चाहिँ हामी असार मथान्सम्म चाहिँ तपाईँको निकासा गर्छौँ, तपाईँहरूले चाहिँ यो बिमा समितिले त्यही इन्स्ट्रक्सन आयो, क्लेम रोक्नु हुँदैन, तपाईँहरूले दिँदै गर्नुहोस्, पैसा त गभर्मेन्टले दिइहाल्छ भन्ने खालको हिसाबले हामीले बढ्यौँ र त्यही रेसियोले 3.5 अरबभन्दा माथि हामीले एक्सेस तपाईँको 1.5 अरब जति पनि तिर्यौँ। त त्योभन्दा माथि चाहिँ पैसा नआएको हुनाले अब सबै कम्पनीसँग जुन अब 11 अरब 82 करोड जति बाँकी छ, त्यो तिर्ने क्षमता नभएर हामी सबै कम्पनीले चाहिँ रोकेको हो। बिमा कम्पनीहरू कोरोना बिमा गराएर यति बेला संक्रमितहरूलाई बिमा रकम दिने विषयमा उदासीन बन्नु गैर जिम्मेवारीको पराकाष्ठा हो। सरकारको कारण समयमै रकम भुक्तानी गर्न नसकेको भन्दै यी कम्पनीहरू पानीमाथिको उभानो बन्ने प्रयासमा छन्। यसले बिमा रकम पाउने आशामा रहेका सर्वसाधारणले आशा मार्न थालेका छन्। दर्शक महानुभावहरू, धेरै आम नेपालीहरूको चासोको विषय हो, धेरै बिमितहरूको चासोको विषय हो र धेरैले आशा अझै पनि गरेका छन् भने धेरैको आशा मरिसकेको छ। यसै विषयमा थप कुराकानी गर्नका लागि हाम्रो सम्पर्कमा हुनुहुन्छ बिमा समितिका अध्यक्ष सूर्य प्रसाद सिलवाल हामीसँग जोडिनु भएको छ। अध्यक्ष, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। हजुर, धन्यवाद। अब यो बिमाको खास समस्या चाहिँ के हो सर? कोरोना संक्रमितहरूले बिमाको भुक्तानी अझै पाएनन्, धेरै बिमितहरूले पाउन बाँकी छ। यो समस्याको खास कारक चाहिँ के हो? किन पाउन सकेनन् सर? बिमाको भुक्तानी नै नपाउने कुरो होइन, कतिपय रकमहरू भुक्तानी भएको पनि छ। हजुर। अब कोरोना बिमाको सन्दर्भमा एउटा स्पेसल बिमा भएको हुनाले यसमा सरकारले एउटा मापदण्ड बनाएको थियो। अब त्यो मापदण्डको आधारमा अब सरकारसँग भुक्तानी हामीले मागिरहेका छौँ र सरकारबाट हामीले आश्वासन पनि के छ भने हामी रकम दिन्छौँ भन्ने कुरो आश्वासन छ। त्यो रकम आएपछि वितरण हुन्छ। अध्यक्ष, एकातिर यो सरकार बिमा कम्पनीहरूलाई देखाएर पन्छिरहेको छ, अर्कोतर्फ बिमा कम्पनीहरू भने सरकार देखाएर, यस्तो गैर जिम्मेवार हुन मिल्छ? नागरिकलाई यसरी ठग्न मिल्छ? होइन, गैर जिम्मेवार त हुनुपर्ने कारणै छैन नि। बिमा अब नागरिकले बिमा गरे हो, नागरिकले बिमा गरेपछि चाहिने मापदण्ड अनुसारको भुक्तानी पुग्नुपर्छ भन्ने हाम्रो पनि मान्यता हो। हजुर। अब त्यो मान्यताको आधारमा मापदण्डलाई आधार बनाएर अब करिब 5 अर्ब रुपियाँ चाहिँ भुक्तानी पनि सकिया हो कम्पनीहरूबाट र हामीले पनि हाल्या हो पैसा। अब त्यसपछि सरकारको चाहिँ नि यो चाहिँ नि सरकारको जिम्मेवारीमा गएपछि सरकारसँग मेरो
धेरै पटक कुराकानी भएको थियो। एउटा चाहिँ नि अब यो भुक्तानी गर्नुपर्छ भन्ने खालको एउटा आधार बनाएर पनि दिइएको छ। सरकारको आश्वासन पनि छ, केही समय लाग्छ हामी दिन्छौँ भन्ने कुरो पनि छ। 1.5 वर्ष बितिसक्यो अध्यक्षज्यू, तर तपाईँहरूको प्रक्रिया यो कहाँ पुगेको हो, सरकारको प्रक्रिया कहाँ पुगेको, आम नागरिकले यसको प्रश्नको जवाब खोजिरहेका छन् र भुक्तानी नदिने कतै यो नियत पो हो कि भन्ने किसिमको आशंका पनि गरिरहेका छन्। के भन्नुहुन्छ? अब सरकारले नागरिकलाई भुक्तानी दिँदैन भन्ने त कुरै आउँदैन। हजुर, अब यो अलिकति ढिलो चाहिँ भएकै हो, यो अलि अझ चाँडै भइदिएको भए राम्रो हुन्थ्यो, सँगै उठ्ने थिएन। हजुर, अलिक थोरै ढिलो चाहिँ भएको, तर हामी अब समिति चाहिँ नि लगातार सरकारसँग संवादमा छ। सरकारले चाहिँ नि आश्वासन मैले पाएको छु। हजुर, सरकारले अलिक समय लाग्छ, हामीले बजेट बनाउन राखेको हुनाले भुक्तानी गर्न अलिकति बजेट बनाउनु पर्ने अवस्था चाहिँ देखिएको छ। हजुर, हामी गर्छौँ भन्ने कुरो आएको हुनाले मलाई लाग्छ के भने यस्तो निराश भइहाल्नुपर्ने काम छैन, किनभने समिति यसमा चाहिँ भुक्तानी गराउनुपर्छ नै भन्ने कुरोमा चाहिँ लागेकै छ। हजुर, तपाईँले आश्वासन चाहिँ के पाउनु भएको रहेछ सरकारबाट त्यो बताइदिनुहोस्। यति बेला धेरै टेलिभिजन हेरेर बस्नु भएको छ दर्शकहरू, जसलाई आफ्नो बिमाको भुक्तानी कहिले पाउँछु भन्ने किसिमको एउटा प्रश्न मनमा छ, अझै पनि आशा छ कहीँ कतै। टिभी हेरेर बस्नुभएका ती बिमितहरूलाई चाहिँ के भन्नुहुन्छ? पक्कै नागरिकले अब बिमा गरिसकेपछि अब भुक्तानी पाउँदैन भन्ने कुरो छैन। मैले भने नि अब क्षमा मागेरै भन्नुपर्छ, मैले के भने थोरै ढिलो चाहिँ भएकै हो। हजुर, यो समयमै यसको भुक्तानी हुन सकेको भए अब यस्तो समस्या चाहिँ देखिँदैन थियो। अब सरकारसँग त्यस बिचमा चाहिँ अनेकपल्ट संवाद पनि भयो, सरकार पनि परिवर्तन भयो। अहिलेको पनि माननीय मन्त्रीज्यू र सचिवसँग मेरो कुराकानी भइरहेको छ, हामीले पत्रकार पनि गरेका छौँ। र हाम्रो आश्वासन के छ भने अलिकति समय लाग्छ, किनभने यो बजेटमा व्यवस्था नभएको विषय पनि हो सरकारको, तर हामी जहाँबाट मिलाएर भए पनि हामी गर्छौँ भन्ने कुरो हामीले पाएका छौँ। सरकार कतिको गम्भीर देखिएको छ? किनभने धेरै समय बितिसक्यो सर, तपाईँहरूले आश्वासन जुन हिसाबले पाइरहेको छु भनेर भन्नुभएको छ, सरकारको गम्भीरता कतिको पाउनु भएको छ? नागरिकले पाउने किसिमको अपेक्षा छ कि छैन, अथवा सरकारले गरिरहेको जुन प्रक्रिया अघि बढाइरहेको छ, जुन आश्वासन दिइरहेको छ, के भयो भने यो विषयको समाधान हुन्छ सर? तपाईँको तर्फबाट के भन्नुहुन्छ? के भयो भन्ने कुरोको त हामीले कसरी भुक्तानी गर्नुपर्छ भन्ने विकल्प हामीले अगाडि सरकारलाई प्रस्तुत गरिसकेका छौँ। हजुर, सरकार गम्भीर नै छ। मैले यहाँलाई फेरि पनि भने नि अब सरकारको चाहिँ नि यो बजेटमै नपरिसकेको विषय हुनाले अलिकति रकम मिलान गर्नलाई चाहिँ अलिक अप्ठ्यारो अवस्था मात्रै हो, त्यसै समय पनि लागेको हो। हजुर, तर सरकारबाट मलाई आश्वासन के छ भने पटकको आश्वासन के छ भने हामी यो भुक्तानी दिन्छौँ, अलिकति समय लाग्छ, अब हामी छिटै गरिदिन्छौँ भन्ने कुरो छ। कति समय लाग्ला तपाईँ बताइदिनुहोस् न। तपाईँले दिइएको आश्वासन अनुसार तपाईँले अड्कलबाजी गरेर भए पनि भनिदिनुहोस्, कति समयमा ती बिमितहरूले आफ्नो भुक्तानी चाहिँ पाउन सक्लान् सर? बिमा समिति लगातार अब यो विषयमा चाहिँ गम्भीर पनि छ, लगातार सरकारसँग अप्रोच पनि गरिरहेको छ। सरकारले भनेका डकुमेन्टहरू हामीले पुर्याएको पनि छौँ। सरकारसँग पटक कुरो पनि भएको छ। सरकारले अलिकति समय लाग्छ भनेर केही समय पहिला भएको हुनाले मलाई लाग्छ अब चाहिँ अब यो महिनाको लास्टसम्ममा अब केही न केही निकास निस्किन्छ। यो महिनाको लास्टसम्ममा केही न केही निकास निस्किन्छ भनेपछि आशा गर्ने ठाउँ अझै बाँकी छ हैन त सर? छ। आशा बिमितले बिमा गरिसकेपछि भुक्तान दिन भने त पाइँदैन, कतै पाइँदैन कि भन्ने किसिमको कतिले त आश पनि मारिसके नि सर। अब सरकारले त्यो अवस्था गर्दैन। सरकार भनेको जिम्मेवार हुन्छ जहिले पनि। सरकारको लागि सबै नागरिक समान हुन्। सरकारले गर्न सक्ने कुरो भनेको नागरिककै लागि हो। त्यस सरकारले चाहिँ म गर्छु नै भनेको छैन, यही विश्वास गरेको पनि ठाउँ छ, आधार छ। हस्, समय र जानकारीका लागि धन्यवाद। सरकारको आश्वासन सुन्ने मात्र होइन, सरकारलाई गम्भीरताका साथ यो नागरिकको रकम उपलब्ध गराउनका लागि, यसको प्रक्रिया अघि बढाउनका लागि तपाईँहरूको तर्फबाट पनि दबाब अझ बढोस्। समय र जानकारीका लागि धन्यवाद सर। धन्यवाद। दर्शकहरू, आम सर्वसाधारणको चासोको विषय हो यो, र धेरै बिमितहरूले आफूले कोरोना सङ्क्रमित भइसके पछाडि बिमा गरे, तर त्यो बिमा गरेको रकम अझैसम्म पाएका छैनन्। 1.5 वर्ष बितिसक्यो, कहिले आउँछ भन्ने किसिमको एउटा प्रश्न मनमा रहिरहेको छ। र कतिपय अवस्थामा ती बिमितहरू बिमा कम्पनी धाइरहेको अवस्था पनि छ, तर रित्तो हात फर्काउनु पर्ने अवस्था, र सरकारले बिमा कम्पनीहरूलाई देखाएर पन्छिने र बिमा कम्पनीहरूले भने सरकारलाई देखाएर पन्छिने, यो किसिमको अवस्था बनिरहेको छ। र यसै विषयमा हामीले आम सर्वसाधारणको चासोलाई समेटेर र जिज्ञासालाई शान्त गर्नका लागि भए पनि र केही आशा अझै पनि कायमै छ भन्ने हिसाबले जुन हिसाबले कुराकानी भएको छ, यसका लागि पनि हामीले कुराकानी गरेको स्थिति छ। र यति बेला पनि कोही दर्शक जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? नमस्ते, नित्यानन्द सुतिया, सुनवासी नगरपालिका 6 मोरङ। मोरङबाट। यहाँको शुभ नाम? मेरो नाम सर नित्यानन्द सुतिहार। शुभ नाम के बताउनु भयो? सर नित्यानन्द सुतिहार।
यहाँको समस्या के थियो, के गुनासो थियो, राख्न सक्नुहुनेछ? ए सर, मेरो समस्या चाहिँ सर सार्वजनिक जग्गाको विषयमा पुर्खाले दिएको जग्गाको विषयमा थियो। हजुर। अनि मैले सर सबभन्दा पहिली वडा कार्यालयमा दिएको थिएँ नि उजुरी। हजुर हजुर, सुन्दैछु, भन्नुहोस् न। हेलो, सुन्दैछु मित्यानन्दजी, भन्नुहोस् त, तपाईँको समस्या कन्टिन्यू गर्नुहोस्। सर एनसेलमा सर एनसेलमा हजुर, तपाईँको समस्या राख्नुहोस् न। तपाईँले यो सार्वजनिक जग्गाको विषयमा कुराकानी गर्न खोज्दै हुनुहुन्थ्यो, गुनासो राख्दै हुनुहुन्थ्यो, के गुनासो हो राख्नुहोस् न क्लियरली। दर्शक महानुभावहरू, उहाँले हाम्रो आवाजलाई सुन्नु भएको छैन र उहाँले आफ्नो गुनासो कम्प्लिटली राख्न पाउनु भएन। एकपटक फेरि म उहाँलाई टेलिफोन सम्पर्क मार्फत जोड्नका लागि अनुरोध गर्न चाहन्छु। उहाँले सम्भवतः सार्वजनिक जग्गाको विषयमा केही गुनासो राख्न चाहिरहनु भएको थियो र आफ्नो समाजमा वरपर भएका कुनै पनि गुनासोहरू तपाईँले राख्न चाहनुहुन्छ, समस्याबारे बताउन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन लाइन तपाईँको समस्या सुन्नका लागि तैनात छ, तयार छ, खुला छ र तपाईँले आफ्नो कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाउन सक्नुहुनेछ, जसका लागि हाम्रो टोल फ्री नम्बर, एनटिसी नम्बर र एनसेल नम्बर खुला छ र सँगसँगै भाइबर र वाट्सएप मार्फत पनि तपाईँ जोडिन सक्नुहुन्छ। यति बेला मिथ्यानन्दजी फेरि हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँगको कुराकानीको प्रयास गर्छु। नमस्कार मिथ्यानन्दजी, सुन्दै हुनुहुन्छ? हजुर, यहाँले समस्या के राख्न चाहनु भएको हो, कृपया त्यसलाई पुरा गर्नुहोला। सर सार्वजनिक जग्गाको विषयमा सर। हजुर, के कहाँको जग्गा हो यो बताउनुहोस् त। सर यो मोरङको सुनबस्ती नगरपालिका 6 हाल गोविन्दपुर 8 को किता नम्बर 100। के भयो त्यो सार्वजनिक जग्गा, के भयो? कसैले अतिक्रमण गर्यो अथवा कसैले यो सार्वजनिक जग्गा कसैले मिचेर थिचेर घर बनाएर बसिरहेको छ? कसले मिच्यो? सर एउटा जोगीलाल दास भन्ने मान्छेले। हजुर, अनि तपाईँहरूले कम्प्लेन गर्नु भएन स्थानीय तहमा? सर सुन्न, मैले सबभन्दा पहिले वडा कार्यालयमा गएँ निवेदन दिन। हजुर। नभए त्यहाँ दिँदाखेरि त्यहाँको अध्यक्षले भन्नुभयो जसको घरको गाडी हुन्छ उसरी जोतुवा गर्न पाउँछ। हजुर। त्यसपछि म गएँ नगरपालिका, नगरपालिकाबाट फेरि सर वडा कार्यालय पठाइदियो। हजुर। त्यसपछि गएर सर म जिल्ला प्रशासन कार्यालयमा गएँ। हजुर। जिल्ला प्रशासनमा मैले 2077 12 महिना 24 गते उजुरी हालेको थिएँ। हजुर। त्यसपछि त्यहाँबाट चाहिँ पत्र काट्नुभयो, मानिस उपस्थित गराइदिउँ भनेर, अनि मान्छे पनि उहाँले उपस्थित गराउनुभयो। हजुर। त्यसपछि उहाँले पठाउनु भयो नापी शाखा कार्यालय रङ्गेलीले एउटा प्रतिवेदन पेश गरी पाऊ भनेर। अनि नापी कार्यालय रङ्गेलीले पठाएको प्रतिवेदनमा सर उल्लेख गरिएको थियो गोविन्दपुर 8 को किता नम्बर 100 सार्वजनिक सरकारी जग्गा भएको। हजुर। मध्ये सारा दलतुर चर्चा घर निर्माण गरेर बसिरहेको छ, सारा मात्रै खाली छ। हजुर। अनि तपाईँ मात्रै हुनुहुन्छ कि यसरी यो कम्प्लेन गर्ने तपाईँ मात्रै हुनुहुन्छ कि अथवा अन्य स्थानीय पनि तपाईँको पक्षमा छन् त? पक्ष यसो सर, यो मेरो पुर्खाले दिएको जग्गा, यो मेरो हजुरबाले त्यहाँ गाउँ समाजमा गाउँको मान्छेले पानी खाउन्, नुहाउन् र लुगा धुन बनाएर हजुरबाले यहाँ बनाइदिनु भएको थियो। हजुर। त्यसपछि 2024 सालमा जुन नापी आयो नि। हजुर। सर त्यो नापीले चाहिँ इनारको नाम राखिदियो। हजुर। इनारको नाम राख्ने बित्तिकै त्यो जग्गा इनारको सार्वजनिक हुन्छ, त्यो जग्गामा कसैले घर निर्माण गर्न मिल्दैन, के गर्न मिल्दैन। पहिला चाहिँ तपाईँहरूले प्रयोग गर्दै आउनु भएको थियो, त्यस पछाडि नापीले यो इनारको नाममा गरिदियो, त्यस पछाडि अहिले अतिक्रमण भएपछि तपाईँ यसको विरुद्धमा फेरि बोल्दै हुनुहुन्छ हो? हजुर सर, हजुर हजुर। हस्, समय र जानकारीका लागि धन्यवाद। यसरी सार्वजनिक जग्गा तपाईँले, मैले अथवा कसैले पनि सरकारको जग्गा मिच्न पाइँदैन, अतिक्रमण गर्न पाइँदैन। यद्यपि के भएको रहेछ हामी बुझ्ने प्रयास पक्कै पनि गर्नेछौँ हाम्रा टिभी जर्नलिस्ट मार्फत। आफ्नो गुनासो राख्नुभयो, धेरै धेरै धन्यवाद। हेलो, धन्यवाद यहाँलाई। दर्शक महानुभावहरू, उहाँसँगको सम्पर्क विच्छेद भएको छ र उहाँले सार्वजनिक जग्गा अतिक्रमण भएको विषयमा गुनासो गर्नुभएको थियो र यस विषयमा हामी बुझ्ने कोसिस पक्कै पनि गर्नेछौँ। सार्वजनिक जग्गा कसैले पनि अतिक्रमण गर्न पाइँदैन, यद्यपि के भएको रहेछ यसको बारेमा जान्ने बुझ्ने कोसिस भने हाम्रो तर्फबाट पक्कै पनि रहनेछ भन्दै अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। कार्यक्रम सीधा कुरा जनतासँगमा हामीले कैलाली स्थित यातायात व्यवस्था कार्यालय सेतीको बेथितिबारे देखाएका थियौँ, जहाँ बिचौलियाको बिगविगी त छँदैछ, नक्कली निरोगिताको प्रमाणपत्र समेत छ्यापछ्याप्दै बिक्री भइरहेको देखाएका थियौँ। यस विषयमा हामीले स्थानीय प्रहरी प्रशासनदेखि प्रदेश सरकारको समेत ध्यान आकर्षण गराएका थियौँ। हाम्रो ध्यान आकर्षणपछि स्थानीय प्रशासनले यातायात कार्यालय र कार्यालय वरपर छापा नै हानेको थियो। यातायात कार्यालयको बेथिति निरन्तर उजागर भएपछि अन्ततः यसको समाधानका लागि भन्दै यातायात व्यवस्था कार्यालय सेतीले
चिकित्सक नै राख्ने भएको छ। कैलालीबाट टिभी जर्नलिस्ट अर्जुन बोहराले पठाएको यो फलोअप रिपोर्ट हेर्नुहोस्। अन्ततः चिकित्सक राख्ने भयो। यातायात व्यवस्था कार्यालय सेतीले सेवाग्राहीको स्वास्थ्य चेक जाँच गर्न एकजना एमबीबीएस डाक्टरका लागि सूचना निकालेको छ। यसअघि सवारी चालक अनुमति पत्र लाइसेन्सका लागि अत्यावश्यक मानिएको निरोगिता प्रमाणपत्र अर्थात् मेडिकल रिपोर्ट कार्यालय परिसरका होटल तथा पसलहरूमा खुल्लिआम बिक्री हुँदै आएको थियो। हामीले यसअघि कार्यक्रम सीधा कुरा जनता संघका विभिन्न श्रृङ्खलाहरूमा निरोगिता प्रमाणपत्र बिना चेक जाँच खुल्लिआम बिक्री हुने गरेको रिपोर्ट प्रसारण गरेका थियौँ। मेडिकल रिपोर्टहरूको बारेमा यस्तो रहेछ कि जुनसुकै व्यक्तिले पनि त्यो मेडिकल रिपोर्ट पाउने रहेछ। यतातिर पैसा 200-250 रुपियाँ कति लिँदा रहेछन्। 250 रुपियाँ लियो भने तपाईँको एकदम मान्छे स्वस्थ छ, तन्दुरुस्त छ भन्ने प्रमाणहरू सजिलै पाइँदो रहेछ। स्वास्थ्य सम्बन्धी जुन चाहिँ प्रमाणित गरिने जुन चाहिँ डाक्टर पिनाको प्रमाणपत्र छ, जुन एउटा हामी चाहिँ कम्पाउन्डभन्दा बाहिर चाहिँ जुन एउटा चाहिँ बिक्रीमा एउटा बजारीकरणको हैसियतबाट चाहिँ जुन बिक्री वितरण भइरहेको छ, त्यसमा चाहिँ अलिकता नेपाल सरकारले चाहिँ ध्यान अलिकता निगरानी गर्नु पाए झनै राम्रो हुन्थ्यो भन्ने। यस विषयमा हामीले स्थानीय प्रहरी प्रशासनदेखि प्रदेश सरकारको समेत ध्यान आकर्षण गराएका थियौँ। सिग्नेचरका विषयमा हामी चाहिँ अब यो के अरे यातायातको आदमी साहबसहित डाक्टरसँग हामी बसेर के छलफल हुन्छ, अब यो के हो भन्ने कुरो यो खोजिने पनि अनुसन्धानकै विषय हो यो होइन। छाप ओरिजिनल हो कि होइन, के अरे दस्तखत ओरिजिनल हो कि होइन भन्ने विषय अनुसन्धान गर्नुहुन्छ। अब यो विषयमा त बस्छौँ हामी, टिम चाहिँ बस्छौँ हाम्रो लेभलले हुने हामी गर्छौँ। रिपोर्ट प्रसारण भएर गते यातायात व्यवस्था कार्यालय स्थित चिकित्सक व्यवस्थापनका लागि तयारीमा जुटेको थियो। अन्ततः कार्यालयले बुधबार एक सूचना जारी गर्दै नेपाल मेडिकल काउन्सिलमा दर्ता चिकित्सकका लागि दरखास्त नै आह्वान गरेको छ। कार्यालयको नयाँ नियमअनुसार सेवाग्राहीले कार्यालयले मान्यता दिएको चिकित्सक अथवा फर्म बाहेक अन्यत्रबाट स्वास्थ्य चेक जाँच गर्न पाउने छैनन्। बिचौलियाहरूले चिकित्सकको कृत्य हस्ताक्षर प्रयोग गरी अस्वस्थ र अपाङ्ग व्यक्तिलाई समेत निरोगिता प्रमाणपत्र वितरण गर्न थालेपछि असक्षम व्यक्तिले समेत लाइसेन्स पाउने गरेका थिए। स्वास्थ्य चेक जाँच गर्ने चिकित्सकको व्यवस्थापन नहुँदा सेवाग्राही पनि नक्कली मेडिकल रिपोर्ट किन्न बाध्य थिए। तर अब भने त्यो बाध्यताको अन्त्य हुने यातायात कार्यालय सेतीको दाबी छ। एमबीबीएस डाक्टरको लागि चाहिँ मार्फत मात्रै गराउने निरोगिता पत्र भनेर सूचना चाहिँ आह्वान गरेको छौँ। र कुनै पनि एमबीबीएस डाक्टर अथवा कुनै अस्पताल जसले चाहिँ यो सेवा चाहिँ एउटा सिस्टमेटिक रूपमा दिन सक्छ, त्यसको लागि हामीले 10 दिनभित्र चाहिँ उहाँहरूलाई लिखित रूपमा सबै डकुमेन्टहरू सहित राखेर उहाँहरूले यहाँ दिनुहुन्छ। र केही त अहिले सम्पर्कमा आइसक्नु भएको छ। अब यो कलेक्सन गरेर हामी चाहिँ यो समिति जो छ हाम्रो सबैले राखेर अनि हेरेर त्यसलाई हामी चुज गर्नुपर्ने हुन्छ। कार्यालयले स्वास्थ्य चेक जाँचका लागि चिकित्सकको व्यवस्था गरेपछि सेवाग्राहीले सहज त भएको छ नै, सक्षम व्यक्तिले मात्रै लाइसेन्स पाउने हुँदा दुर्घटना नियन्त्रणमा समेत सहयोग पुग्ने अनुमान छ। यातायात कार्यालयको यो कार्यालय अहिले धेरैले सकारात्मक रूपमा समेत लिएका छन्। यस्तै ट्रायल सेन्टरमा प्रयोग गरिने पुराना सवारी साधनका कारण पनि अधिकांश परीक्षार्थी अनुतीर्ण हुने गरेका थिए। तर अब भने यातायात कार्यालयले 2012 मोडेल भन्दा पुराना गाडी प्रयोग गर्न नपाउने जनाएको छ। यति मात्रै होइन, कार्यालयले कन्डिसनयुक्त गाडी उपलब्ध गराउनका लागि समेत सूचना जारी गरेको छ। दर्शक महानुभावहरु, यो मात्रै पर्याप्त भने पक्कै पनि होइन। यद्यपि केही सुधारका सकारात्मक सङ्केतहरू देखिन थालेका छन् र हामीले निरन्तर रूपमा फलोअप गरेपछि यो विषय यति बेला चिकित्सक राखिने विषय फलोअपको रूपमा फेरि पनि प्रस्तुत गरेका छौँ। र त्यहाँ निरोगिताको प्रमाणपत्रसँग सम्बन्धित समस्या मात्र होइन, अन्य धेरै समस्याहरू छन्। अनुत्तीर्ण जो परीक्षार्थीहरू छन् ती परीक्षार्थीहरूलाई पास बनाइदिनका लागि त्यहाँ ट्रायल पास गराउनका लागि दर रेट नै राखिएको बारे पनि हामीले देखाएका थियौँ। बिचौलियाको बेगबेगी छ, यसतर्फ पनि सम्बन्धित निकायको ध्यानाकर्षण होस् र यसतर्फ पनि सुधार गर्नेतर्फ उनीहरूको गम्भीर रूपमा आफ्नो ध्यानाकर्षण होस्, यही चाहन्छौँ। र केही न केही सुधार भएको खबर हामीले आगामी दिनमा फेरि पनि दर्शकहरूलाई देखाउन पाऊँ भन्दै आजका लागि यिनै विषयहरू प्रस्तुत गर्दै कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै समस्यामा पर्नु भएको छ, आफ्नो गाउँठाउँ वरपर कुनै पनि व्यथिति, विसङ्गति, भ्रष्टाचार, अनियमितताबारे जानकारी पाउनु भएको छ र त्यसुपर खबरदारी गर्न चाहनुहुन्छ भने हाम्रो टोल फ्री नम्बर 1660112424, यसै गरी एनसेल नम्बर 9801572424 र एनटिसी अर्थात् भाइबर नम्बर 9884011037 तपाईँका लागि 24 घण्टा हाम्रो 24 हेल्प डेस्क खुला रहनेछ भन्दै आजका लागि कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।